नमस्कार, हार्दिक स्वागत तथा न्यानो अभिवादन भाइ बहिनीहरू। म तिमीहरूको विज्ञान शिक्षक आत्मा तिवारीको तर्फबाट। भाइ बहिनीहरू, आजको कक्षा हामी फेरि केही न्युमेरिकल प्रब्लमहरूको उठान गरेर प्रस्तुत गर्नेछौँ। गत कक्षामा मैले भाइ बहिनीहरूलाई केही न्युमेरिकल प्रब्लमहरू स्क्रिनमा देखाएर ती न्युमेरिकल प्रब्लमहरूको सल्युसन निकाल्न प्रयास गर्नुस् भनेर छोडेको थिएँ र ती न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्नको लागि चाहिने केही हिन्टहरू आज म फेरि प्रदान गर्दैछु, ताकि भाइ बहिनीहरूले समस्या समाधान गर्दा कुनै ठाउँमा अप्ठ्यारो भएर बसेका छौ भने अघि बढी आफ्नो सल्युसन निकाल्न सक्नेछौ भनेर। र भाइ बहिनीहरू, अस्तिको न्युमेरिकल प्रब्लमलाई म फेरि एकपटक तिमीहरू समक्ष प्रस्तुत गर्न चाहन्छु र ती न्युमेरिकलहरू मध्ये पहिलो न्युमेरिकलको मैले केही हिन्टहरू प्रदान गरेको थिएँ भने बचेका अरू न्युमेरिकलहरूको हिन्ट म आज प्रदान गर्नेछु र त्यसको कम्प्लिट क्याल्कुलेसन भने तिमीहरू घरमै बसेर गर्न सक्नेछौ। अब हेरौँ त भाइ बहिनीहरू, एकपल्ट स्क्रिनमा पहिलो प्रश्नको हामीले केही समाधान निकालेका थियौँ र दोस्रो प्रश्न हेरौँ। फाइन्ड द वेट अफ द पर्सन in Jupiter whose weight on earth is 500 Newton। यसो यो प्रश्न हेर्दा भाइ बहिनीहरूलाई लाग्न सक्छ कि यो प्रश्नमा कुनै इन्फर्मेसन कम्प्लिट छैन कि जस्तो लाग्ला, तर पनि यो प्रब्लम सल्भ गर्नको लागि हामीले अघिल्लो कक्षाहरूमा सिकेको कुरा युज गर्न सक्छौँ र केही इम्पोर्टेन्ट फ्याक्टहरू जुन हामीलाई थाहा छ ती प्रयोग गरेर हामी निकाल्न सक्छौँ र यो प्रब्लमलाई सल्भ गर्दाखेरि हामी एनालिटिक वेबाट पनि सल्भ गर्न सकौँला, तर म्याथमेटिकल वेबाट सल्भ गर्यो भने अझ सजिलो देखिन्छ। र यो न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न म तिमीहरूको ध्यान फेरि बोर्डतर्फ आकर्षित गर्न चाहन्छु र यो व्हाइट बोर्डमा म अलिकति यसको क्याल्कुलेसन गरेर देखाउन चाहन्छु जुन भाइ बहिनीको लागि हिन्ट होस्। फर एक्जाम्पल, लेट अस सपोज दिस इज आवर अर्थ, and for example this is the radius of the earth whose mass is m, and let me suppose this is earth. Similarly, here is our other planet, that is Jupiter. So let me suppose the radius of the Jupiter is r dash and mass of this Jupiter is m dash. Why I am utilizing this m and r are basically the weight depends upon acceleration due to gravity, and the value of acceleration due to gravity depends upon the mass and the radius of that heavenly body. तिमीहरूलाई थाहा छ कि हामीले गत कक्षामा g equal to gm by r square हुन्छ भनेर भेरिफाई गरेका छौँ र यही म्याथमेटिकल इक्वेसनको हेल्पबाट हामी आज यो न्युमेरिकल प्रब्लमको सल्युसन निकाल्ने प्रयास गर्दैछौँ र हाम्रो प्रश्नमा weight of the person in earth is given equal to 500 Newton, and we have to calculate the weight of that person in Jupiter. For my simplicity, let me write Wj is weight in Jupiter and We be the weight in earth. For example, let me suppose the mass of that object is small m on earth, and you know well mass is a very fundamental quantity whose value doesn't change with object to object or place to place. That's why the mass of the object even in Jupiter would remain same. So mass को value चाहिँ दुईटै प्लानेटहरुमा बराबर हुन्छ, तर because of difference in this mass of Jupiter and the radius of Jupiter, the value of weight could be different. We are trying to figure out whether it will be changed or not, and if it is changed, then by what magnitude it will be changed. Okay, so we do have number of variable, we don't know any specific value of acceleration due to gravity, and so यस्तो बेलामा हामी कसरी वेट को क्याल्कुलेसन निकाल्न सक्छौं होला त हेरौं है त। For my simplicity, I can simply write for earth the weight in earth equals to mass of that object and
acceleration due to gravity of earth. I can write this way, and I am provided with weight in earth equals to 500 Newton, and this 500 Newton, let me just keep the magnitude, and later on I can use these units for my simplicity. So mass is mass itself, and acceleration due to gravity of the earth, according to this expression we can simply write gm by r square, or I can write here 500 equals to capital G first, capital M small m divided by r square. I can write this to be the first equation. र फेरि हामी वेट इन जुपिटर निकाल्न कोशिश गर्दै छौं. वेट इन जुपिटर निकाल्न कोशिश गर्दा हामी पहिलेको जस्तै गरी निकाल्न सक्छौं. वेट इन जुपिटर इक्वल्स टु mass of that object that remains same, okay, no matter whether in earth or in Jupiter, but the value of acceleration due to gravity of Jupiter is different than that of the earth. That's why I am writing this one. And you know well, this Wg is to be calculated, mass is m, and acceleration due to gravity at Jupiter can be written in term of its mass and radius. You can simply see this to be r dash square, right? Okay, acceleration due to gravity को value हामीलाई प्रश्नमा पनि प्रदान गरेको छ. त्यस्तै गरी मास पनि प्रदान गरेको छ, रेडियस को भ्यालु पनि हामीसँग उपलब्ध छ. त्यसैले आइदर हामी रेडियस र मास युज गरेर यसलाई सिम्प्लिफाई गरौं, और सिधै जीई र जीजे यो प्रयोग गरेर पनि निकाल्न सक्छौं. तर म चाहिँ यो बेला मास र रेडियस को युज गरेर निकाल्न चाहन्छु, र हामीलाई थाहा छ कि यो क्यापिटल जी नै रहन्छ. m dash is nearly mass of Jupiter. I have taken mass of the Jupiter to be m dash, and this is nearly 319 times the mass of the earth. You can see here m dash is this much and small m is here as it is. In denominator, this is your r dash square, and this r dash, you can look at there, the radius of the Jupiter is given to be 11 times the radius of earth. You can write this way, and I can suppose this to be second equation. Now you can look at here, I do have some variable to be common. By using the property of by using the concept of elimination, I can simply remove some variable and I can obtain the value of this weight of the person in, or weight of the object in Jupiter. Okay, र यो पार्टलाई म व्हाइट बोर्ड को अर्को छेउमा गर्न चाहन्छु. र हेरौं त, फ्रम इक्वेशन 1 and 2 we get, what we are going to get here is, for my simplicity let me write Wj divided by We. म यो दुईटै इक्वेशन को लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड लाई डिवाइड गर्न चाहन्छु, सो दैट धेरै भेरिएबलहरु आफै एलिमिनेट भएर जाउन्. र Wj को ठाउँमा I can simply write 319 capital G capital M small m divided by 121 r square, and you can see here We, weight of the person in earth, is in denominator. Okay, this term I can write here in the product form, that is this r square goes to numerator and this capital G capital M and small m comes to denominator. That means r square divided by capital G capital M and small m. You can look at here, even I don't require the numerical value of capital G capital M and small m, it will be cancelled out directly. You can see here it will be cancelled out, and you are getting the required magnitude. Now Wj equals to 319 divided by 121. Okay, and this We towards this side, if you just exchange the side by using mathematical property, so Wj, that means weight of the object in Jupiter, is 319 divided by 121 into
weight in earth is given to be here 500 Newton. So this simple calculation you can easily do. It is nearly 2.5 times the 500. Okay, you can easily calculate, and this much Newton will be the weight of that object or weight of that person in Jupiter. So this is the general idea how we can obtain the value of required quantity even if we are not provided with all the variable in question in direct way. Okay, so कुनै कुराहरु सबै प्रश्नमा सीधा सीधा नदिएको हुँदाखेरि पनि हामी म्याथमेटिकली त्यसलाई एनालिटिकल प्रोसेस युज गरेर क्याल्कुलेट गर्न सक्छौं। त भाइ बहिनीहरु यो त थियो दोस्रो प्रश्नको समाधान। त्यसैगरी तेस्रो प्रश्न पनि हाम्रो पुरानो एक्जामहरुमा धेरै पटक सोधिएको प्रश्न छ। त्यो धेरै पटक सोधिएको प्रश्न भएको हुनाले यो प्रश्नलाई पनि म यहाँ अलिकति समाधान गर्दिन, अर्थात भनौं हिन्ट प्रदान गर्दिन चाहन्छु। र भाइ बहिनीहरु एक पटक स्क्रिनतिर ध्यान दियौं र प्रश्न पढौं त। तेस्रो प्रश्नमा के सोधेको रहेछ त? हेरौं त, if a person can lift 30 kg on earth, what mass does he lift on the surface of moon? Okay, यो प्रश्नलाई म डायग्रामेटिक फर्ममा लेखे भने somebody is there in earth who can lift here some mass that is 30 kg. Okay, mass in earth to be 30 kg, and we are trying to figure out what mass he can lift in moon. Mass, let me write suffix mm to be what. अब कसैलाई लागेको हुन सक्छ मास त सबैतिर बराबर हुन्छ, त्यसो भए 30 केजी अर्थमा लिफ्ट गर्न सक्थ्यो भने मुनमा पनि 30 नै लिफ्ट गर्न सक्ने होला नि त भन्ने कसैलाई लागेको हुन सक्छ। तर यो बेला हामीले बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा के हो भने लिफ्ट गर्दा हामी खास मास लिफ्ट गर्छौं कि वेट लिफ्ट गर्छौं, दैट इज भेरी इम्पोर्टेन्ट थिङ टु बी नोटेड। ओके, सो यदि हामी कुनै अब्जेक्टलाई लिफ्ट गर्छौं भने भाइ बहिनीहरु ध्यान देऊ, यदि कुनै अब्जेक्टलाई हामी लिफ्ट गर्छौं भने त्यो बेला हामी त्यो अब्जेक्टको मास लिफ्ट गर्दैनौं, हामी बेसिकली यसको वेटलाई लिफ्ट गर्छौं। भाइ बहिनीहरुलाई थाहा छ कुनै पनि हेभेनली बडीले सानो अब्जेक्टहरुलाई आफ्नो सेन्टरतिर फोर्स अफ ग्राभिटीले तानेको हुन्छ र हामी कुनै अब्जेक्टलाई यहाँबाट माथितिर लिफ्ट गर्न चाहन्छौं भने we have to do work against of force of gravity. त्यसैले जति बेलासम्म हामी यो अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्नको लागि चाहिने फोर्स हामी सप्लाई गर्दैनौं त्यो बेलासम्म यो अब्जेक्ट लिफ्ट हुँदैन। र इन्ट्रेस्टिङ कुरा अब तिमीले बुझ्यौ जस्तो लाग्छ कि यो अब्जेक्टलाई यो अर्थले सर्टेन फोर्स दैट इज सर्टेन वेट mg ले तानेको छ भने यहाँ पनि त्यो अब्जेक्टको वेट कति हुनुपर्छ w = m times g. For simplicity I will write here suffix small m. र इम्पोर्टेन्ट कुरा कोही मान्छेले यहाँ 10 न्यूटन लिफ्ट गर्न सक्छ भने अर्को अब्जेक्ट, अर्को प्लानेट, अर्को हेभेनली बडीमा पनि 10 न्यूटन नै लिफ्ट गर्न सक्छ, न कि त्यो मान्छे सुपरम्यान भएर 10,000 न्यूटन लिफ्ट गरोस्। त्यसैले हामी इम्पोर्टेन्टली के कुरा मान्नुपर्छ भने, इम्पोर्टेन्टली के कुरा ध्यान राख्नुपर्छ भने हामी जहिले पनि वेट लिफ्ट गर्छौं र वेट लिफ्ट गर्दा त्यो वेटको भ्यालु दुईटा कुराले डिटरमाइन गर्छ, एउटा वेट अफ द अब्जेक्ट र अर्को त्यो वेट त्यो स्मल अब्जेक्टमा लागेको एक्सेलरेसन ड्यू टु ग्राभिटी। भाइ बहिनीहरु यहाँ हेरौं त, एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ द अर्थ धेरै छ, एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ द मून रिलेटिभली थोरै छ। त्यसैले यहाँ थोरै मास मात्रै लिफ्ट गर्न सक्ने मान्छेले यहाँ धेरै मास लिफ्ट गर्न सक्छ, किनकि यहाँ एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु थोरै छ र यतापटि एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु रिलेटिभली धेरै छ। र हामीले यो प्रश्नको सल्युसन निकाल्ने हो भने
we have to use the concept that the person can lift same amount of weight regardless of the planet or regardless of the object. Okay, so therefore हामीले यहाँ के लेख्न सक्छौं भने weight lifted on earth must be equal to weight lifted on moon हुन्छ. अब यो वेट को भ्यालु मैले अघि नै बताएको छु भाइ बहिनीहरुलाई कि यो वेट को भ्यालु मास र त्यसैगरी एक्सेलरेसन ड्यू टु ग्राभिटी ले ड्राइभ गर्छ. अब हेरौं त वेट इन अर्थ के होला त? वेट इन अर्थ शुड बी इक्वल्स टु वेट इन मून, किनभने कुनै एकजना व्यक्तिको मस्कुलर क्यापासिटी कुनै अब्जेक्टलाई लिफ्ट गर्न सक्ने क्षमता प्लानेट एउटा प्लानेटबाट अर्को प्लानेटमा गए पनि उस्तै खालको रहन्छ. ओके, सो WE इक्वल टु मास इन अर्थ इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ अर्थ एन्ड वेट इन मून इज गोइङ टु बी मास, सम मास दैट इज टु बी लिफ्टेड इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ मून. र अब यहाँ पनि धेरै भ्यारिएबल देखिन्छ. 30 केजी मात्रै हामीलाई म्याग्निट्युड दिएको छ अनि भाइ बहिनीले प्रश्नमा देख्न सक्छौ कि एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ द मून इज नियरली 1/6 अफ द अर्थ, जुन कुरा हामीलाई प्रोभाइड गरिएको छ. र मास अफ द अर्थ म यहाँ सब्स्टिट्युट गर्छु 30 केजी, एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ अर्थ मैले 9.8 यहाँ राखिराख्नु पर्दैन किनभने प्रश्नले मलाई त्यसरी राख्न सोधेको छैन. र मास इन मून दैट इज टु बी क्याल्कुलेटेड and acceleration due to gravity of the moon is given as 1/6 of acceleration due to gravity of the earth. Now you can look at here, this is your common variable. That's why even without the numerical value of this small g, we can cancel it out and we can obtain the value of the thing that we require. Okay, so this m suffix m is equal to 6 times the 30, that is 300, no, this is your 180 kg. अब हेरौं त यहाँ कोही मान्छेले यहाँ अर्थमा 30 केजी लिफ्ट गर्न सक्छ भने त्यही मान्छेले मूनमा गएर 180 केजी लिफ्ट गर्न सक्ने रहेछ. र यो बेला पनि स्टिल के हुन्छ त, यहाँनिर 30 केजी लिफ्ट गर्दा जति वेट लिफ्ट गरेछ मूनमा 100 केजी लिफ्ट गर्दा त्यति नै वेट लिफ्ट गर्ने हो. र यहाँ मास किन धेरै लिफ्ट गर्न सकियो भन्दा एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु मूनमा थोरै छ. त्यसैले जुन ठाउँमा अर जुन प्लानेटमा अर जुन अब्जेक्टमा एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु कम हुन्छ त्यहाँनेरि हामी धेरै वेट लिफ्ट गर्न सक्छौं. भाइ बहिनीलाई थाहा होला आर्मस्ट्रङ मूनमा हिँड्दाखेरि जम्प गरे जस्तो गरिराखेका थिए. किन त्यस्तो भएको थियो होला त? अभियसली हामी अर्थमा बस्ने मान्छेहरू अर्थको एक्सेलरेसन ड्यू टु ग्राभिटीसँग इन्युड हुन्छौं, हेबिचुएटेड हुन्छौं. मूनको त एक्सेलरेसन ड्यू टु ग्राभिटी कम छ, त्यसैले हामी जति फोर्स लगाएर अर्थमा लिफ्ट गर्न खोज्थ्यौं हाम्रो बडीलाई त्यति नै फोर्स लगाएर मूनमा लिफ्ट गर्न खोज्छौं. त्यति नै फोर्स लाउँदा त मूनको एक्सेलरेसन ड्यू टु ग्राभिटी कम भएको हुनाले हामी बढी जम्प गर्छौं. ओके, यो त थियो यो इन्ट्रेस्टिङ आइडिया रिलेटेड टु दिस one. One more problem is there in the set of numerical. You can look at there in question number 4 in the screen. If an athlete can jump 10 meter on earth surface, then what height does he or she jump on Jupiter? This is a very interesting question. यो बेला पनि हामी यस्तै प्रकारको क्वेशन नम्बर 3 को जस्तै खालको इन्फर्मेसन युज गरेर हामी क्याल्कुलेट गर्न सक्छौं. यो प्रश्नको पूरा समाधान चाहिँ म अहिले गर्न गइराखेको छैन. भाइ बहिनीहरुलाई म हिन्ट प्रदान गर्न चाहन्छु र भाइ बहिनीहरुले यो हिन्टको सहयोगमा यसको क्याल्कुलेसन गर्न पक्कै पनि सक्ने छौ. यहाँ हेरौं त, हामी जम्प गर्नु भनेको कुनै पनि सरफेसबाट आफुलाई अर्को हाइटमा लिफ्ट गर्नु र हामी यो सरफेसबाट आफुलाई यो सरफेससम्म लान्छौं भने वी हैव टु डू सर्टेन अमाउन्ट अफ वर्क डन. हामीले वर्क डन गरेपछि हामी माथिल्लो सरफेसमा जाने हो. हामी ग्राउन्ड सरफेसबाट फर्स्ट फ्लोरमा गयौं भने पनि we have to do work against of gravity and then only we can reach the higher altitude. So exactly the same thing is going to be used in this concept.
So for this problem 4th, previously it was 3rd, and here we will use the amount of work done that can be performed by the athletes here in earth, okay, must be equal to work that can be performed by that the same athlete there in Jupiter. So work done is well known. Work done is how much? Work done is force times displacement. If we are jumping higher altitude, then we can write here h, and here also f into h. Let me say this is in earth and this is in Jupiter. You know well, this force is the weight of the person. This is work done. Don't get confused. This is work done. Okay. For your simplicity, I may write here work here in earth equals to work in Jupiter. Let me write here J and let me write here earth. Okay. So here work done equal to force time displacement. Here also force time displacement. What your force? If you are lifting yourself, the force is your weight. That means mass of your body, acceleration due to gravity. If you are here in earth, the E H E equals to mass of the person doesn't change. Acceleration due to gravity would be of Jupiter, and here height in Jupiter, right? So you know well, this mass is same and it will be cancelled out. The value of height is 10 meter given here. You have to calculate this one. The relation between this GE and GJ is given. By using that fact, you can simply nullify this G as well, and finally you will arrive with this H. So भाइ बहिनीहरुलाई मैले यो प्रश्नको समाधान चाहिँ होमवर्कको रूपमा छोडे. यो भाइ बहिनीहरुले निकाल्न सक्छौ र थोरै हामीले कन्सेप्ट युज गर्यौं भने पनि थाहा पाउन सक्छौं कि हामी जुपिटरमा चाहिँ अर्थको जति धेरै लिफ्ट गर्न सक्दैनौं र पक्कै पनि भाइ बहिनीले यसमा पाउने भ्यालु लेस देन 10 मिटर हुन्छ. र यी न्यूमेरिकलहरुको केही समाधान देखाएपछि भाइ बहिनीहरुलाई म अब यो एक्सेलरेसन ड्यू टु ग्राभिटी सँग सम्बन्धित रहेका केही फ्याक्टहरुको डिस्कसन गर्न चाहन्छु र त्यो डिस्कसनको लागि भाइ बहिनीहरुलाई म पुनः एक पटक स्क्रिन तर्फ ध्यान दिन अनुरोध गर्छु र हेरौं त भाइ बहिनीहरु, यो विशेष गरी म यी प्रश्नहरुको छलफल गर्छु र हामी केही कुरा बुझ्ने प्रयास गर्ने छौं. The weight of an object is more at Viratnagar than Kathmandu. Okay, the weight of the object is more at Viratnagar. विराटनगरमा कुनै object को weight किन more हुने काठमाडौँको तुलना गर्दाखेरि? Obviously you know well, Viratnagar is lying at lower altitude than that of the Kathmandu, and again you know well, acceleration due to gravity is inversely proportional to the distance of that object from the center of the earth. So as we are in the lower altitude in Viratnagar, the value of acceleration due to gravity of Viratnagar is relatively high. Okay, so as acceleration due to gravity is relatively high, obviously the weight in Viratnagar will be relatively higher. Okay, as Kathmandu is lying in higher altitude, acceleration due to gravity is relatively low, that's why the value of weight also will be relatively less. Okay, similarly we gradually lose our weight while climbing the mountain. I think you can do yourself this one. तिमीलाई थाहा छ कि तिमी mountain climbing गर्दैछौ भने you are going to higher and higher altitude. As you are going in higher altitude, the value of acceleration due to gravity keeps on decreasing, and as the acceleration due to gravity will decrease, weight also will decrease. Okay, because weight is directly proportional to acceleration due to gravity for the given mass. Okay, third number को हेरौं त, moon does not possess atmosphere. भाइ बहिनीहरु, atmosphere को लागि, atmosphere रहनको लागि sufficient amount of force of gravity चाहिन्छ. Okay, र त्यो force of gravity ले पक्कै पनि acceleration due to gravity सँग केही सम्बन्ध राख्छ र हामीलाई थाहा छ कि acceleration due to gravity of the moon is weak. Okay, as acceleration due to gravity of the moon is weak, because of that
that force cannot hold the particle of atmosphere in the surface of the moon. That's why the acceleration that's why the atmosphere doesn't exist in moon. But in our earth, value of acceleration due to gravity is high, it can exert more force, that's why air particle can suspend in our sky and the atmosphere is possible. A bucket of water is more heavy at pole than equator. That means पोल मा किन चाहिँ हेभी हुन्छ होला त? एक ग्लास पानी नै हो, एक बाल्टी पानी नै हो. पोल मा हामीलाई थाहा छ, अस्ति पनि हामीले डिस्कस गरेका छौं, acceleration due to gravity of the pole is relatively high. Obviously, as the acceleration due to gravity is high, weight will be more, and if the weight is more, we feel obviously heavy because we have to use more force to lift it. जति धेरै फोर्स लाउनु पर्छ त्यति धेरै हामी के भन्छौं त? भारी भन्छौं. ओके, त्यसैगरी lifting big stone is more difficult than a small one. यो पनि त्यही कन्सेप्टको कुरा हो. बिग स्टोनमा वेट बढी हुन्छ बिकज अफ मोर मास, सानो स्टोनमा वेट थोरै हुन्छ. हामीले धेरै वेटलाई ओभरकम गर्नको लागि धेरै फोर्स लाउनु पर्छ, और वेट धेरै छ भने हामी बढी फोर्स लगाएर त्यो वेटलाई ओभरकम गर्छौं र हामीलाई बढी वेट ओभरकम गर्नको लागि डिफिकल्ट लाग्छ. ओके, त्यसैगरी अ पर्सन क्यान जम्प हायर इन मून देन अर्थ. मैले भर्खरै अघिल्लो न्यूमेरिकल प्रब्लममा पनि यसको केही छलफल गरेको छु. एक्सेलरेशन ड्यू टु ग्रेभिटी अफ द मून इज लेस. ओके, दैट्स व्हाई द पर्सन कैन जम्प हायर देन दैट अफ द अर्थ. feather and coin fall simultaneously on feather and coin fall simultaneously on moon, not in earth. हामीले यो प्रश्न पहिले पनि छलफल गरेका छौं. मूनमा कुनै पनि प्रकारको हिन्डरेन्स छैन, त्यहाँनेरि कुनै पनि प्रकारको रेसिस्टेन्स छैन, त्यसैले फिदरको पनि क्वाइनको पनि एक्सिलरेसन एउटै तरिकाले हुन्छ र तिनीहरू सँगसँगै मूनको सर्फेसमा आइपुग्न सक्छन् भने अर्थको केसमा बिकज अफ प्रेजेन्स अफ एटमोस्फियर द मोसन अफ द फिदर विल बी रिटार्डेड बिकज अफ अपथ्रस्ट गिवन बाय द एयर. ओके, एन्ड coin can travel quicker than that of the feather. Because of this reason, in moon, feather and coin can fall simultaneously, but not in earth. Landing with parachute in earth is safe, not in moon. Okay, यो प्रश्नमा पनि अघिल्लो प्रश्नको हामी कन्सेप्ट युज गर्न सक्छौं. अर्थमा एटमोस्फियर छ, एटमोस्फियरले प्याराशुटलाई सफिसिएन्ट अमाउन्ट अफ अपथ्रस्ट दिन्छ, त्यो अपथ्रस्टको कारणले प्याराशुटको भेलोसिटी कन्स्टेन्ट हुन्छ र हामी विथ जीरो फोर्सले ग्राउन्डमा हिट गर्छौं र ग्राउन्डले हामीलाई जीरो फोर्सले हिट गर्छ, इन्जुरी हुने चान्स हुँदैन. तर मूनको केसमा मूनमा एटमोस्फियर छैन, प्याराशुट त्यहाँ एक्सिलरेट हुन्छ 1.6 मिटर पर सेकेन्ड स्क्वायरले. त्यो एक्सिलरेसनको कारणले गर्दा द प्याराशुट विल हिट द सर्फेस अफ मून विथ सर्टेन फोर्स, एन्ड अकॉर्डिंग टू थर्ड लॉ अफ मोशन द सर्फेस अफ मून also hits the person with the same force, and that force may cause some kind of injury. Okay, so यी त थिए बेसिकली हाम्रो विभिन्न समस्याका समाधानहरू, रिजनेबल फ्याक्ट्सका समाधानहरू. भाइ बहिनीहरू, आजको छलफल गरिरहँदा मलाई प्राविधिक मित्रले दिनुभएको संकेत अनुसार हाम्रो समय समाप्तिको नजिक छ. त्यसैले भाइ बहिनीहरूलाई म अर्को कक्षामा के छलफल गर्छौं भन्ने कुराको जानकारी दिएर आजको कक्षा म समाप्त गर्न चाहन्छु. र हामी विशेष गरी अब आउने कक्षामा मास र वेटको बारेमा चर्चा गर्छौं र त्यसैगरी हामीसँग रहेको अन्तिम टपिक फ्री फल र वेटलेसनेसको बारेमा चर्चा गर्दै यो च्याप्टर हामी समाप्त गर्ने प्रयास गर्नेछौं. त्यसैले भाइ बहिनीहरूलाई यो दुईटा वर्ड मास र वेट हाम्रो दैनिक जीवनमा चाहिँ उस्तै तरिकाले प्रयोग गरे पनि साइन्समा यिनीहरू फरक हुन् भन्ने कुरा भाइ बहिनीहरुलाई थाहा होला. कसरी फरक रहेछन् त भन्ने कुराको बारेमा ब्रेन स्ट्रम गरेर बस्नका लागि आग्रह गर्दै आजको कक्षाबाट म तिम्रो विज्ञान शिक्षक बिदा हुन चाहन्छु. हस्त, धन्यवाद, नमस्कार.